गत असार 21 काठमाडौँको रातोपुल स्थित आफ्नै घरको भुइँतलामा अभिनेता शाहरुख ताम्राकार मृत अवस्थामा भेटिएका थिए। रानी, इन्टु मिन्टु लन्डनमा, मेरी मामु जस्ता चलचित्रमा मुख्य भूमिका निभाइसकेका अभिनेता शाहरुख 33 वर्षको उमेरमै संसारबाट विदा भएका छन्। तर अभिनेता शाहरुखको मृत्युबारे अहिले चौतर्फी आलोचना हुन थालेको छ। उनको मृत्युलाई यति बेला शंकास्पद रूपमा हेर्न थालिएको छ। रातको 11 बजे आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेका शाहरुखको मृत्युबारे यति बेला नेपाल चलचित्र कलाकार संघले कारण खोज्न थालेको छ। मृत्यु भएको 11 दिन भइसक्दा पनि शाहरुखको आत्महत्याको कारण नखुलेपछि के कारणले उनले आत्महत्या गरेका हुन् भन्दै कलाकारहरूले प्रश्न उठाएका छन्। शाहरुखको निधनलाई लिएर चलचित्र उद्योगका सबै पेसाकर्मीहरू सशंकित भइरहेको र यो घटनाको न्यायिक छानबिन हुनुपर्छ भन्ने आवाज उठिरहेकाले गहिरो छानबिन गरी सत्य तथ्यलाई प्रकाशमा ल्याउन आग्रह गरिएको छ। साथै ताम्राकारले अभिनय गरिरहेको चलचित्रका जिम्मेवार सदस्यले समेत चलचित्रको छायाङ्कनको क्रममा भएका घटनाबारे बोलेकाले यसबारे पनि छानबिन गरेर दोषी उप कारवाहीको माग गरिएको छ। यता अभिनेता शाहरुखको मृत्यु प्रकरणको न्यायिक छानबिनका लागि चौतर्फी दबाव बढी रहेका बेला उता प्रहरी चाहिँ ताम्राकारको मोबाइल परीक्षण रिपोर्ट आउन अझै केही दिन लाग्ने भन्दै परीक्षण रिपोर्ट कुरिरहेको छ। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती आवरण स्किन क्लिनिक।